दर्शकबेन्द्र अतिथि विशेष कार्यक्रममा का छौँ हामी बाँकी जिल्लाको नेपालगञ्जमा आइपुगेका छौँ नेपालगञ्जका विभिन्न कार्यालयहरूमा जाने क्रममा अहिले हामी आन्तरिक राजस्व कार्यालय नेपालगञ्जमा आइपुगेका छौँ र यस कार्यालयका प्रमुख कर अधि अधिकृत सुधीश कुमार अरियाल सर हाम्रो माझमा हुनुहुन्छ केही जानकारी दिनको लागि सरलाई स्वागत छ धन्यवाद सर आएको पनि धेरै भएको छैन भर्खरै आउनु भएको छ विशेष केमा व्यस्त हुनुहुन्छ के नयाँ गरे गर्न खोजिरहेछ हाम्रो कार्यालयले भनिदिनुहोस् न यस्तो छ अहिले अब हामी मङ्सिर एक गतेदेखि सात गतिसम्म कर सप्ताह थियो त्यसमा व्यस्त भयो सुरु खास त बिचमा चुनाव परेर अलिकति त्यति चाहिँ पहिला पोहोर साल जस्तो अथवा गत साल जस्तो चाहिँ त्यति व्यापक रूपमा गर्न सकेनौँ चार गते एक गते हामी उद्घाटन गऱ्यौँ त्यसै सात गते समापन गऱ्यो र त्यो बिचमा म आएपछि दसैँ तिहारको चाहिँ उ थियो र खासमा चाहिँ अब अहिले हामी गर्ने भनेको चारवटा काम एउटा नियमित कार्यालयको कार्य सम्पादन भइहाल्यो त्यो लगायत चाहिँ एउटा चाहिँ करदाता शिक्षा अनि त्यसपछि चाहिँ अनि कर सहभागिताको लागि चाहिँ विभिन्न चाहिँ प्रचार प्रसार अनि त्यसपछि अनुगमन बजार अनुगमन लगायत चाहिँ हाम्रो चाहिँ जुन विभागले तोकेका फङ्सनल इन्डिकेटर पुरा गर्नको लागि चाहिँ विभिन्न कामहरू गर्दै आएका छौँ तपाईँले भनिहाल्नुभयो मङ्सिर एकदेखि सातसम्म साप्ताहिक रूपमा हामीले कर सप्ताह मनायौँ भनेर त्यो कर सप्ताह किन मनाइन्छ त्यो गरेर फाइदा के हुन्छ भनिदिनुहोस् न सर कर सप्ताहको सन्दर्भमा चाहिँ हाम्रो मूल्यवृद्धि कर जुन चाहिँ अहिले ब्याकबोनको रूपमा चाहिँ रहेको छ हाम्रो कर प्रणालीमा मूल्यवृद्धि कर लागू भएको मिति मङ्सिर एक गतेलाई चाहिँ आधार मानेर एघार वर्ष अगाडिबाट चाहिँ कर दिवसको रूपमा चाहिँ कर सप्ताह मनाउने गरेको छ खासै यो कर सप्ताहलाई चाहिँ एउटा चाहिँ व्यापक रूपमा गराउनको लागि र यसलाई चाहिँ एउटा एउटा उत्सवको रूपमा मनाउनुको लागि चाहिँ यसबाट केही चाहिँ कर सहभागिता बढ्छ र कर कानुनको विषयमा चाहिँ अथवा कर प्रणालीको विषयमा चाहिँ सेवा गराई अथवा चाहिँ जनता अथवा चाहिँ व्यवसायलाई थाहा हुन्छ अथवा चाहिँ उहाँहरूसँग चाहिँ इन्टरेक्ट गर्ने एउटा अवसरको रूपमा चाहिँ कर सप्ताहलाई चाहिँ मनाउने गरिएको छ बाँकी जिल्ला त्यसै गरी बर्दी बर्दिया जिल्ला बर्दिया जिल्ला दुईवटा जिल्ला तपाईँले हेर्नुहुन्छ होइन बर्दिया जिल्लाको सेवाकारले चाहिँ गुलेरियामा छ उसले चाहिँ कर सङ्कलनको काम र सेवा प्रसको काम चाहिँ गुलेरियाले गर्छ चा। र अरू काम चाहिँ यो कार्यालयले गर्छ सर त्यो सेवा कार्यालयबाट हुने र यहाँबाट हुने विशेष विशेष कामहरू के हो फरकहरू त्यसमा चाहिँ कर दर्ता अनि त्यसपछि चाहिँ कर चुक्ता लगायत चाहिँ बर्दिया जिल्लाको चाहिँ सेवा कार्यालयले गर्छ त्यसबाहेक चाहिँ अनुसन्धान र कर परीक्षणको काम चाहिँ अन्तर्राष्ट्रिय कार्यालयले गर्छ सबै व्यवसायहरू कर कार्यालयमा आबद्ध छन् त सर यहाँ आएर कर तिर्छन् त के भन्नुहुन्छ अलिअलि अब हामी सकेसम्म प्रयास गरेकै छौँ अहिले चाहिँ हाम्रो के छ भने त्रिपन्न हजार चाहिँ व्यवसाय करदाता हाम्रोमा दर्ता छन् र मध्ये सात हजार जति चाहिँ हाम्रो मूल्यवृद्धि करमा दर्ता भएको अवस्था छ र कतिपय चाहिँ हामी कर सहभागिता नभएको अथवा दर्ता नभएको अवस्थामा चाहिँ हामी अनुगमन गरेर दर्ता गराइरहेको अवस्था पनि छ सो so, यो uh, भ्याट त्यसै गरी प्यानका कुराहरू आइरहेको छ कस्ता व्यापारी व्यवसायहरू भ्याटमा जानुपर्ने कस्ता प्यानमा रहनुपर्ने के छ प्रावधान त्यो पनि भनिदिनुहोस् न अब पचास लाखभन्दा बढी वार्षिक कारोबार गर्ने फर्महरूले चाहिँ मूल्यवृद्धि करमा जानुपर्ने हुन्छ र त्यो सेवामूलकको हकमा फेरि सेवामूलकको हकमा केही छ विभिन्न चाहिँ जस्तै अब तपाईँको चाहिँ कतिपय चाहिँ अब यो कुनै सेक्टरलाई चाहिँ सबै भ्याटमा दर्ता हुनुपर्ने हुन्छ खास चाहिँ नर्मल हेर्दाखेरि चाहिँ पचास लाखभन्दा बढीको कारोबार हुने चाहिँ मूल्यवृद्धि करमा दर्ता हुनुपर्छ भन्ने छ सर यो फेरि भ्याटमा जाँदा धेरै झन्झटिलो हुन्छ भन्ने कुराहरू टेन्सन किन बोक्ने भनेर मान्छेहरूले त्यो ठगी पनि गरिरहेको अवस्था हो नि सर त्यसलाई तपाईँहरूले कसरी लिनुभएको छ के भन्नुहुन्छ अलिकति अब यो बुझाइमा चाहिँ अलिकति एउटा विविधता छ भ्याटको चाहिँ भ्याटले मान्छेलाई त्यति धेरै अब एकाउन्टिङ पाटो चाहिँ अब अलिकति ख्याल गर्नुपर्ने नै हुन्छ किनभने त्यसमा चाहिँ एउटा भ्याटको जुन चेन इफेक्ट छ त्यसको चाहिँ रिफन्ड जुन चाहिँ आफूले चाहिँ किन्दाखेरिको चाहिँ भ्याट चाहिँ उसले घटाउनु पाउने त्यस्तो त्यो कारणले गर्दाखेरि तर मूल्यवृद्धि करबाट व्यवसायलाई थप मर्का पर्ने त्यस्तो केही छैन लेखाको प्रणालीको विषय त गर्नु परिहाल्यो नै हुन्छ त्र हिसाबले चाहिँ मूल्य उद्धिकारले व्यवसायलाई थप मार मार्ने के अवस्था छैन किनभने त्यो भनेको पौलीबाट उठाएर सरकारमा जम्मा गरिदिने त हो त्यो त्यो छ चाहिँ खास राजस्व सङ्कलन गर्नको लागि अब यही कार्यालयमा आउनुपर्छ भन्ने पनि रहेन होइन सबै अनलाइनबाटै गर्न मिल्छ कस्तो कस्तो चाहिँ कुराहरू अनलाइनबाट गर्न मिल्ने र कुन अवस्थामा यहाँ आउनुपर्ने त्यो पनि स्पष्ट पार्दैन अब सबै चाहिँ अनलाइनबाटै गर्न मिल्ने अवस्था हुन्छ होइन यसमा चाहिँ के भन्दाखेरि र कतिपय मिस्टेक भयो अथवा चाहिँ इन्ट्री गर्दाखेरि गल्ती भयो भने यहाँ चाहिँ करेक्सनको लागि आउन सक्ने आउनुपर्ने अवस्था रहन्छ नै चाहिँ सबै चाहिँ उसले अनलाइनबाटै पेमेन्ट गर्न सक्ने हामी चाहिँ कतिको प्रभावशाली ढङ्गले अगाडि बढाएको छ यो अनलाइन यसमा अब हेर्दाखेरि कहिले काहीँ चाहिँ यो तलब ब्याङ्कको लाइन हेर्दाखेरि मान्छे चाहिँ अब अनलाइनबाट भन्दा पनि सकेसम्म चाहिँ ब्याङ्कबाट तिर्नुपर्ने जस्तो पनि छ तर विगतको हेर्दाखेरि यहाँ त आसो काले नेपालगञ्जमा ठुलो लाइन हुने मान्छेलाई चाहिँ काम धेरै चाहिँ टाइम लाग्ने थियो भने अहिले चाहिँ अहिले हजुरले हेर्न सक्नुहुन्छ त्यहाँ चाहिँ अब एउटा उसमा पाँच छजनाको भन्दा बढीको चाहिँ यही हामी चाहिँ सिसिटिभी आएर पनि हेर्न सक्छौँ त्यस्तो छैन यो किन किनभने त्यो भने पक्कै पनि अनलाइनले गर्दाखेरि पनि भएको र त्यो कारणले गर्दाखेरि कर सङ्कलनमा पनि प्रभावितता भएको छ र हाम्रो अन्तर्राष्ट्रिय कार्यले नेपालगञ्जको अहिले चाहिँ कर सङ्कलन हामी चाहिँ अहिले सन्तोषपर्दो नै छ लगभग चाहिँ हामी पुर्याएकै अवस्था छ नेपाल सरकारले तपाईँहरूलाई एउटा टार्गेट दिएको हुन्छ होइन साउनदेखि यति सम्बन्धी मूल्य यति उठाउने यो आर्थिक वर्षमा यति उठाउने त्यो लक्ष्यअनुसारको प्राप्ति भएको छ कि छैन के छ यस्तो छ अब हाम्रो अन्तर्राष्ट्र कार्यले नेपालगञ्जको कर सङ्कलन लक्ष्यअनुसार म यहाँ बोर्डमा पनि राखेको छु एक सय पन्ध्र पर्सेन्ट चाहिँ अहिले यो जुन जुन अन्तर्राष्ट्रिय विभागले हामीलाई लक्ष्य दिएको थियो म कार्तिकसम्मको एक सय पन्ध्र पर्सेन्ट पुरा गरेका छौँ र कतिपय चाहिँ सेक्टरमा चाहिँ अलिकति नपुगेको अवस्था पनि छ जस्तै मूल्यवृद्धि कर र आयकरमा नपुगेको छ हामी अन्ध चाहिँ अलिकति पोजिटिभ अलिकति ग्रस थपमा छौँ र समग्रमा टोटलमा हामी पुगेका पुऱ्याएका छौँ सर बेला बखत म यस्ता विभिन्न शिविरहरू जनचेतनामूलक कार्यक्रमहरू का पनि तपाईँहरूले गरिरहनु भएको छैन अब यो आर्थिक वर्षमा कहाँ कहाँ भए के गर्ने सोच गर्नु भएको छ अब अहिलेसम्म चाहिँ हामी अब म पनि भदौमा आएँ त्यसपछि चाहिँ भदौको पनि लास्टमा त्यसपछि दसैँ तिहार र चुनाव चुनावमा फेरि अब यो अलिकति आत्सम्मताको कुरो पनि भयो त्यो कारणले गर्दाखेरि हामी चाहिँ कर्ता शिक्षाका कार्यक्रमहरू गर्न सकेका थिएनौँ अब चाहिँ हामी व्यापक रूपमा यो र बर्दिया जिल्ला दुइटै जिल्लालाई समेट्ने गरेर स्थानीय तहसँग समन्वय गरेर त्यहाँको चाहिँ उद्योगमाणीसँगसँग समन्वय गरेर त्यस्तै गरेर यहाँका चाहिँ पेसागत चाहिँ विषयगत सङ्घहरूसँग चाहिँ समन्वय गरेर कर्ता शिक्षाका कार्यक्रमहरू गर्छौँ खासमा चाहिँ अलिकति सरकारी कर्मचारी जुन लेखाकोमा काम गर्ने कर्मचारीहरूलाई फोकस गरेर अनि त्यसपछि चाहिँ जो चाहिँ जुन क्षेत्र हाम्रो चाहिँ यहाँको नेपालगञ्जको अथवा चाहिँ हाम्रो अन्तर्राष्ट्रिय कार्यलेभन्दा अझै टाढा रहेका क्षेत्रमा चाहिँ अझै व्यापक गराउने हामी चाहिँ प्रयासमा छौँ सर उद्योगवा सङ्घ त्यसै गरेर च्याम्बर अफ कमर्स लगायत धेरै सङ्घ संस्थाहरू रहेका छन् उद्योगिक व्यापारीहरूको हकको लागि बोल्ने होइन उहाँहरूसित तपाईँहरूको समन्वय सहकार्य कुन कुन कुरामा हुन्छ कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू उहाँहरू हामी उद्योगवाणी सङ्घसँग चाहिँ जस्तै नेपाल सरकारले विभिन्न किसिमको स्किमहरू ल्याएको अवस्था छ त्यसै गरेर चाहिँ हामीले कार्यान्वयन गर्ने कुरा कुराहरूमा कतिपय चाहिँ उहाँहरूले चाहिँ एउटा पुलको रूपमा यसरी चाहिँ जाँदाखेरि उपयुक्त हुन्छ अथवा चाहिँ उहाँहरूसित सल्लाह लिएर पनि गर्ने र एउटा सहकार्यमा खासमा चाहिँ कर्दाता शिक्षामा चाहिँ हामी उद्योगवाणी सङ्घसित चाहिँ समन्वय गर्छौँ किन भन्दाखेरि सहभागिताको लागि कसलाई कर्दाता शिक्षा बढी आवश्यक छ त्यो हामीलाई भन्दा पनि अझै उहाँहरूलाई चाहिँ बढी जानकार हुने अवस्थाको कारणले गर्दाखेरि हामी उहाँहरूसँग चाहिँ सहकार्य गर्दै आएका छौँ र गर्नेछौँ तर व्यक्तिगत प्यान नम्बर लिने अहिले धेरै सङ्ख्यामा आइरहनु भएको छ होइन यो वृद्धि पनि भइरहेछ यो राम्रो पक्षको कुरा पनि हो होइन यो व्यक्तिगत प्यान लिनुको फाइदा के हो सबैले किन लिनुपर्छ के मान्नुहुन्छ हजुर व्यक्तिगत प्यान लिँदाखेरि एउटा चाहिँ आफूले तिरेको कर अथवा चाहिँ आफ्नो आय विवरण उसले चाहिँ प प्रविष्टि गर्न पाउने अथवा चाहिँ उसको चाहिँ एउटा आय विवरणलाई चाहिँ प्रभावकारी रूपमा चाहिँ एउटा इन्ट्री गर्न पाउने भएको कारणले गर्दाखेरि व्यक्तिगत आय विवरण लिनुपर्छ किन भन्दाखेरि त्यो भनेको करको दायरामा हुन्छ मान्छेले चाहिँ कतिपय आफूले तिरेको हुन्छ तर चाहिँ एउटा सरकारको चाहिँ जानकारीमा गएको अवस्था हुँदैन यदि चाहिँ प्यान नम्बर नलिँदाखेरि त्यही भएर चाहिँ व्यक्तिगत प्यान नम्बर लिनु एउटा आवश्यक हुन्छ र अहिले अवस्थामा त कतिपय अब जस्तै कर्मचारी अथवा चाहिँ एउटा सेवा सुविधा लिने अथवा तलब लिने त अनिवार्य पनि गरेको अवस्था छ त्यो कारणले गर्दाखेरि व्यक्तिगत प्यान चाहिँ एउटा आवश्यक देखिन्छ देखिन्छ तपाईँहरूलाई विगतदेखि नै सर्वसाधारण जन जनसमुदायले के आरोप लगाउँदै आउनु भएको छ अथवा गुनासोहरू तपाईँहरूप्रति के छ भने तपाईँहरूको ठुला ठुला व्यवसायहरू व्यापारीहरूसित लेनदेन हुन्छ आर्थिक चलखेलका कुराहरू पनि हुन्छ भन्ने कुरा पनि छ यो किन यस्ता कुराहरू आउँछन् यस्ता नआउनको लागि के गरिनुपर्छ के मान्नुहुन्छ हामी त्यसमालाई प्रभावकारी बनाउन अथवा त्यसमा चाहिँ हुनसक्ने कमी कमजोरीहरूलाई गर्नको लागि सुशासनका चाहिँ विभिन्न चाहिँ अब मापदण्डहरू गरेका छौँ कतिपय अवस्थामा बाहिर चाहिँ आए जस्तो त्यो यहाँ भएको अवस्था छैन यसमा खासमा के भन्दाखेरि करदातालाई सहजीकरण गरेर अनि हामीले चाहिँ का, आफ्नो काम अथवा चाहिँ कर सङ्कलनलाई चाहिँ प्रभावकारी बनाउन चाहिँ प्रयास गरेका हुन्छौँ त्यो अवस्थामा बाहिरबाट त्यो एउटा चाहिँ आरोप मात्र हो त्यसमा चाहिँ त्यसमा चाहिँ कार्यालयले एकदमै चाहिँ निगरानी गरेको अवस्था छ सर कस्तो अवस्थामा छुट पाउँछन् व्यापारीहरूले करदाताहरूले होइन त्यसै गरी जरिमानाहरू कस्तो अवस्थामा रहन्छ र कतिसम्म रहन्छ कस्तो हुन्छ प्रावधान त्यो पनि भनिदिनुहोस् न अब कर छुटको सन्दर्भमा चाहिँ नेपाल सरकारले आर्थिक ऐन मार्फत चाहिँ विभिन्न चाहिँ छुट सुविधाहरू कुराहरू स्किम मार्फत चाहिँ ल्याएको अवस्था हुन्छ र त्यो का त्यसमा जस्तै नि सालभसाली चाहिँ आर्थिक ऐनमा विभिन्न किसिमका व्यवस्थाहरू भएको हुन्छ र अहिले पनि त्यस्तै खालका चाहिँ जस्तै जि जोइन्ट भेन्चरको सन्दर्भमा लगायत चाहिँ विभिन्न चाहिँ छुटहरू प्रदान गरेको छ र हामी चाहिँ त्यो छुटलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि चाहिँ सम्बन्धित पक्षसँग छलफल गर्ने अन्तर्क्रिया गर्ने र उहाँहरूलाई जानकारी गर्ने एउटा जा चाहिँ प्रचार प्रसार गर्ने काम पनि गर्दै आएको अवस्था छ गरिदिरहनु भएको छ तपाईँ जहिलेसम्म यो कार्यालयमा रहनुहुन्छ आफ्नो पदमा जहिलेसम्म यहाँ हुनुहुन्छ यो कार्यालयलाई कसरी अगाडि बढाउने सोच गर्नु छ भावी योजना सोच के रहेको छ र तपाईँलाई अगाडि बढ्नको लागि सबैको सहयोगहरू कस्तो हुनुपर्छ यसमा खासमा अब कर दाता र कर प्रशासन बिचमा चाहिँ एउटा सुमधुर सम्बन्ध भएर एउटा चाहिँ कर सहभागिता गर्नु चाहिँ एउटा उहाँहरूलाई उत्प्रेरित गर्ने आ, काम कर प्रशासनले गर्नुपर्छ भने करदातालाई सेवा प्रवाह गर्नको लागि अथवा सेवा लिनको लागि चाहिँ सहज वातावरण एउटा चाहिँ गुनासो सुन्ने अनि अनि त्यसरी चाहिँ एउटा हेल्प डेस्कका कुराहरू लगायत चाहिँ विभिन्न किसिमका चाहिँ कर्दाताले कतिपय चाहिँ थाहा नभएको अवस्था हुन्छ त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ सेवा प्रवाह गर्दाखेरि उहाँहरूलाई चाहिँ जस्तै सेवा लिन आउँदाखेरि त्यहाँ जस्तै कुनै चाहिँ अब अनलाइन इन्ट्री गरिदिनेदेखि लिएर विभिन्न कामहरू गर्दै आएका पनि छौँ त्यहाँ हामी एउटा कम्प्युटर प्रिन्टरको व्यवस्था पनि गरेका छौँ सोधपुछ कक्ष ल लगायत चाहिँ सहायता कक्षको व्यवस्था पनि गरेका छौँ गुनासोको लागि चाहिँ गुनासो पेटिकाको व्यवस्था पनि गरेका छौँ यी लगायत अझै यावत यहाँहरू जस्तो सञ्चार जगतबाट पनि विभिन्न सुझावहरू प्राप्त भयो भने त्यही अनुसार हामी चाहिँ करेक्सन गर्न सक्छौँ किनभन्दा कतिपय कुराहरू हामीलाई थाहा नभएको पनि हुनसक्छ त्यसको लागि चाहिँ समग्र सञ्चार जगत लगायत चाहिँ उद्योग उद्योगवाणीसँग सेवाग्राई लगायत चाहिँ सबैबाट चाहिँ एउटा सकारात्मक चाहिँ सुझावको लागि चाहिँ म हार्दिक अपिल गर्दछु यसरी हामीलाई समय जानकारी दिनुभयो धन्यवाद सर ल धेरै धेरै धन्यवाद